नमस्ते सबैलाई, मेरो नाम बसन्त सार हो र म टिचिङ गर्छु स्कुलमा। र सरलाई कसरी भेट भयो भन्दाखेरि, एक वर्ष पहिला उहाँ जुन लिनक्सको बुट क्याम्प दिन आउनुभएको थियो, त्यति बेला पनि टाइम नमिलेर मैले लिन त पाइनँ, तर मेरो साथीहरूले लिनुभएको थियो, उहाँहरूबाट पनि फिडब्याक लिएँ कस्तो हुन्छ क्लासहरू भनेर होइन। अनि उहाँको त्यसपछि मैले उहाँको भिडियोहरू हेर्न थालेँ युट्युबमा अनि फेसबुकमा। उहाँले जुन बोल्ने शैली चाहिँ मलाई मुख्य आकर्षणको केन्द्रबिन्दु नै उहाँको बोल्ने शैली लागेको थियो त्यति बेलादेखि नै होइन। अनि कुनै समयमा मौका मिल्यो भने म उहाँसँग कुनै कोर्स गर्छु भन्ने मैले त्यति बेला सोचिसकेको थिएँ। अनि मौकाले भनौँ यो वर्ष फेरि आइदिनु भयो बुटोलमा, अनि सिसियाने एउटा ब्याच चलाइराख्नु भएको थियो बिहानमा, जुन बिहानमा मैले लिन पाइनँ। र हामीले त्यस्तै बिहानमा बिजी हुनेहरूले नै रिक्वेस्ट गरेर फेरि साँझमा गरिदिनु पऱ्यो एउटा ग्रुप भन्दाखेरि उहाँले त्यो आफ्नो टाइम मिलाइदिनु भयो, त्यसको लागि म एकदमै आभारी छु उहाँप्रति। र उहाँबाट पढ्ने कुराहरू त लगभग साथीहरूले सबै भनिसक्नु भयो होइन, उहाँको नेचर, पढाउने शैली। उहाँबाट म मुख्य प्रभावित भएकै पढाउने शैलीबाट, टेक्निकल कुरा त भइहाल्यो त्यो सबैले नै सिक्नुभयो होइन, म एज अ टिचर मैले चाहिँ कसरी पढाउने भन्ने पनि उहाँबाट सिकेँ, त्यो चाहिँ मेरो लागि एकदमै एकदमै ठुलो कुरा हो। त्यसको लागि एकदमै थ्याङ्क यू भन्न चाहन्छु हाम्रो जीवन सरलाई है, जुन पढाउने शैली छ उहाँको होइन, हँसाइ हँसाइ होइन, कसैलाई पनि चित्त नदुखाइकन भनौँ न, केही कुरामा अब भन्नुपर्ने छ भने पनि हाँसी हाँसी भन्ने तरिका जुन उहाँको छ त्यो एकदम एकदम मन पऱ्यो। र बाँकी पढाउने कुराहरू त कस्तो भन्दा, लेखाउने भन्दा पनि जुन नेपालमा यो एउटा परम्परा छ, लेखेपछि बुझिन्छ, लेख नोट लेख्नुपर्छ भन्ने जुन एउटा मेरो पनि इभन थिङ्किङ त्यही थियो। मैले स्टुडेन्टहरूलाई पनि होमवर्कहरू नोटहरू एकदम होइन छ्याक्क हुनुपर्छ भने आफैले नै भन्ने गर्थेँ, तर लेखेरै बुझिन्छ भन्ने कुरा चाहिँ गलत रहेछ भन्ने त्यो पनि ममा एउटा चेतना आयो होइन। र पहिलो कुरा चाहिँ कोरमा जुन सब्जेक्ट जुन टपिक छ त्यसको कोरमा पुगेर कन्सेप्ट नबुझेसम्म चाहिँ जति नै ठेली लेखे पनि केही हुँदैन भन्ने कुरा चाहिँ एकदमै त्यो मैले जाने भनौँ होइन। र त्यसको लागि एकदमै मुरीमुरी धन्यवाद दिन चाहन्छु। र फेरि पनि होइन यस्तो ट्रेनिङहरू चाहिँ उहाँले निरन्तरता दिनुहोला, जसरी बुटोलमा दिनुभयो, यो अल ओभर नेपाल जानुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि आइटी स्टुडेन्ट मात्रै होइन कि, यहाँ त नन आइटी जुन हुनुहुन्छ मान्छेहरू उहाँहरूले अझ राम्रो गर्न सक्नुहुन्छ जस्तो लाग्छ। किन भन्दा आइटी पढिराखेको हामीलाई कस्तो लाग्छ भने, एज अ आइटी स्टुडेन्ट म पनि आइटी मेरो औपचारिक शिक्षा पनि आइटीमै हो, तर के लाग्छ भने हामीलाई हामी आइटी नै पढेको हामीलाई सबै आउँछ भने त्यो एउटा घमण्ड टाइपको हुन्छ क्या, आइटी पढेको स्टुडेन्टमा है स्पेसल्ली, त्यो मलाई फिल भएको कुरा, अब अरूलाई हुन्छ हुँदैन थाहा भएन है त्यो। तर एउटा नन आइटी स्टुडेन्टलाई के लाग्छ भने, मलाई आउँदैन मैले सिक्छु भन्ने त्यो एउटा भावना हुन्छ उनीहरूमा, उनीहरूको मेहनत धेरै हुन्छ, उनीहरूले झन् आइटी पढेकोलाई पनि पछार्ने उनीहरूमा क्षमता हुन्छ कि, यदि जीवन सर जस्तो मेन्टर उहाँहरूले पाउनुभयो भने उहाँले धेरै अगाडि बढ्न सक्नुहुन्छ। त्यही भएर म के भन्छु भने, उहाँले यस्तो खालको ट्रेनिङहरू अब मुख्य मुख्य ठाउँमा नभएर कि पुरै देशभरि जानुपर्छ, र अब हामी जति पनि यहाँ ट्रेनिङमा समावेश भयौँ हामीहरूले पनि अब त्यसलाई अगाडि लैजान सक्छौँ भन्ने जुन मेरो धारणा छ एउटा। र यति भन्दै अब अरू कुराहरू धेरै कुराहरू साथीले भनिसक्नु भयो, यति भन्दै म बिदा हुन्छु, नमस्ते।